आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, म ध्यानको विषयमा बोल्दैछु। यस सम्बन्धमा म आफ्ना विचार राख्नका लागि अनुमति चाहन्छु। ध्यान आफूभित्र प्रवेश गर्ने सशक्त माध्यम हो। जबसम्म मानिसले आफूभित्रको मूल रूपलाई पहिचान गर्न सक्दैन, तबसम्म उसले यो संसारको कुरालाई बुझेर कुनै अर्थ रहँदैन। आफूभित्रको मूल रूपलाई पहिचान गरेका मानिस संसार सारा एकातिर र उनीहरू मात्र एकातिर भए पनि त्यस्ता मानिसहरू त्यस्तो परिस्थितिमा पनि एक्लै अगाडि बढ्न सक्छन्। त्यस्तो परिस्थितिसँग पनि उनीहरू सामना गर्न सक्छन्। उनीहरू डराउँदैनन्। यसैगरी यो संसारमा त्यस्ता मानिसहरू पनि छन् जसले संसारलाई चिने तर आफूले बुझ्न सकेका छैनन्। आफूले आफूलाई बुझ्न नसकेपछि संसारलाई बुझेर त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस्ता विभिन्न मान्छे छन् जसलाई संसारले उचाल्यो, विद्वान भए र अन्तिममा त्यस्ता केही मानिसहरूले आत्महत्या पनि गरेर मरेका छन्। यो सबै आफूभित्रको मूल रूपलाई पहिचान गर्न नसकेका कारण भएको हो। ध्यानले आफूभित्रको मूल रूपलाई पहिचान गर्न सघाइरहेको हुन्छ र सघाउँछ, पछि पनि सघाइरहनेछ। त्यसैले हामीले ध्यान गर्नु नै पर्ने हुन्छ। ध्यान एकदमै अद्भुत कुरा हो। नेपोलियन बोनापार्टले भनेका छन्, म भन्दा त गरिब किसान मजदुर नै खुसी छन्, किनभने मैले आजसम्म मेरो 5 वटा पनि खुसीको दिन देखेको छैन। त्यस्ता महान मानिस जसले संसारलाई जिते तर उनी खुसी हुन सकेका थिएनन्। उनले संसारलाई बुझेका थिए तर आफूलाई बुझ्न सकेका थिएनन्। संसारलाई बुझेर कुनै पनि अर्थ रहँदैन, यसको प्रमाण नेपोलियन बोनापार्ट नै छन्। र ती ध्यानीहरू, उनीहरूले संसारलाई बुझ्नु पर्दैन तर उनीहरू आनन्दित छन्। उनीहरूले आफूभित्रको मूल रूपलाई पहिचान गरेका छन् र आफूभित्रको मूल रूपलाई पहिचान गरिसके पश्चात यो संसारलाई बुझ्नु आवश्यक रहँदैन। मुख्य कुरा त आफूभित्रको मूल रूपलाई पहिचान गर्नु हो। भगवान बुद्धले भन्नुभएको छ, तिमीले हजारौं युद्ध जित्नुभन्दा आफूलाई जित्नु बुद्धिमानी हो। यसबाट तिम्रो विकास हुँदै जान्छ। शारीरिक, मानसिक, संवेगात्मक, आत्मिक सबै तवरले हामी खुसी, स्वस्थ बन्दै जान्छौँ। यसैगरी योग शास्त्रमा चित्तको 3 अवस्थाको व्याख्या पाइन्छ। पहिलो चञ्चल चित्त, दोस्रो एकाग्र र तेस्रो निरुद्ध। हामीलाई ध्यानले चञ्चल चित्तबाट एकाग्र हुँदै निरुद्धसम्म लैजान मद्दत गर्छ। र निरुद्ध भनेको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकार त्यसबाट मुक्त भएको चित्त हो। त्यस अवस्थामा हामीले प्रवेश पाउँछौँ यदि ध्यान गर्न जान्यौँ भने। प्रसङ्ग बदलौँ। मनोविद्ता सिगमन्ड फ्राइडका अनुसार मनको 3 वटा अवस्था हुन्छ। पहिलो अचेतन मन, दोस्रो अर्धचेतन मन र तेस्रो अतिचेतन मन। पहिलो भनेको चेतन मन। यस अवस्था भनेको विचार, बुद्धि, तर्क, गणितको अवस्था हो। यो मस्तिष्कमा चल्ने विचारको वेभको हिसाबले बीटा लेभल वेभको अवस्था हो, जहाँ 14 देखि 26 हर्ज प्रति सेकेन्डका दरले विचार खेल्ने गर्दछ। यसैगरी यो भनेको लेफ्ट ब्रेन हेमिस्फियर हो, जसको क्षमता 10% मात्र हो। र योभन्दा माथि सबकन्सियस माइन्ड रहेको हुन्छ। यो सबकन्सियस माइन्डको ताकत अत्यन्तै हुन्छ। यो अत्यन्तै शक्तिशाली रहेको हुन्छ। यस मनलाई हामीले बुझी प्रयोगमा ल्याउन सक्यौँ भने, यस सबकन्सियस माइन्डको सदुपयोग गर्न सक्यौँ भने हामीले यो संसारलाई जित्न सक्छौँ। सबकन्सियस माइन्डको अत्यन्तै ठुलो शक्ति छ। आइन्स्टाइन जस्ता महापुरुष जन्मनमा पनि यसको योगदान रहेको छ। यहाँ कल्पना, भावना र सपना हुने गर्दछ। आइन्स्टाइनले भनेका छन्, इमेजिनेसन इज मोर पावरफुल देन नलेज। अर्थात् ज्ञानभन्दा कल्पना शक्ति महत्त्वपूर्ण हुन्छ। ज्ञान सीमित छ तर कल्पनाले विश्व ब्रह्माण्डलाई नै ढाक्न सक्छ, विश्व ब्रह्माण्डलाई नै हाँक्न सक्छ। कल्पना अनन्त असीमित छ। त्यस कल्पना शक्तिलाई प्रयोग गर्न सकेमा हामीले सोचिरहेको कुरा यथार्थमा प्रकट हुन सक्छ। यदि मानिसले आफ्नो सबकन्सियस माइन्डको दुरुपयोग गरिरहेको छ भने नकारात्मक घटना पनि घट्न सक्छ। त्यसैले सबकन्सियस माइन्डमा प्रोग्राम गरिरहँदा अत्यन्तै सजग बन्नुहुन्छ। त्यही कुरा मात्र कल्पना गरौँ जुन जीवनका लागि आवश्यक छ, जसले जीवनलाई बलियो बनाउँछ, जीवनलाई शक्तिशाली बनाउँछ। आइन्स्टाइन जस्ता मानिस जो 14 वर्षसम्म केही नजान्ने मानिस थिए र एकाएक महान बने कसरी? उनले कक्षा कोठामा बसिरहँदा प्रकाशको बिम्ब आई अन्तरिक्षमा यात्रा गरिरहेको कुरा कल्पना गर्थे। यही कल्पनाका कारण उनी विश्वविख्यात बन्न सफल भए। उनले फर्मुला पत्ता लगाउन सफल भए, E=mc² र उनी एकाएक महान बन्न सफल भए। आइन्स्टाइनलाई महान बनाउनुमा कल्पना शक्तिको महत्त्वपूर्ण योगदान छ। यो पनि एउटा मेडिटेसन जस्तै हो। यसले आइन्स्टाइनको सबकन्सियस माइन्डलाई जगाउने काम गरिरहेको थियो। यसैगरी योभन्दा माथिल्लो अवस्था
जहाँ अत्यन्तै कम मानिसहरू मात्र पुगेका छन्। यो एनलाइटेनमेन्टको अवस्था हो, सफलताभन्दा माथिल्लो अवस्था हो, यो शान्तिको अवस्था हो जसलाई अति चेतन मन भनिन्छ। यस अवस्थामा विचार, बुद्धि, कल्पना, भावना केही पनि रहँदैन, यहाँ त गहन शून्यता हुन्छ। त्यस अवस्थामा पुगेका मानिस यो संसारमा अत्यन्तै कम छन्। त्यस्ता मानिस बिरलै मात्र छन्। त्यस्तो अवस्थामा पुग्न निकै नै गाह्रो छ र ध्यानबाट यो सहज बन्दै जान्छ। यस अवस्थामा पुर्याउने काम ध्यान के हो? ध्यानले हामीले चेतन मनबाट अवचेतन हुँदै अति चेतन मनसम्म पुर्याउनमा योगदान दिन्छ। सहजैसँग मानिसले आफ्नो अर्धचेतन मन, अवचेतन मनलाई प्रयोगमा ल्याउन सक्छ र बिस्तारै उसले अति चेतन मनलाई पनि प्रयोगमा ल्याउन सक्छ ध्यानको माध्यमबाट। ध्यानबाट मस्तिष्कको प्रयोग नभएको भाग पनि प्रयोगमा आउन थाल्छ। ध्यानको अद्भुत विभिन्न फाइदाहरू छन्। यसको वैज्ञानिक रूपमा प्रमाणित भएका फाइदाहरू छन्। वैज्ञानिक रूपमा प्रमाणित भएका फाइदाको विषयमा कुरा गर्दा यहाँ 2010 मा नोबेल पुरस्कार विजेता एलिजाबेथ ब्ल्याकमैनको कुरा अग्रपंक्तिमा आउँछ। एलिजाबेथ ब्ल्याकमैन जसले यो प्रमाणित गरेर देखाइन् कि ध्यानले हाम्रो जेनेटिकल लेभलमा पनि परिवर्तन ल्याइदिन सक्छ। यसले हाम्रो डीएनए को टेलोमेयरलाई चेन्ज गर्न सक्छ र यसैगरी जस्तोसुकै खराब व्यक्ति पनि महान बन्न सक्छ ध्यानबाट, जस्तोसुकै अपराधी पनि महापुरुष बन्न सक्छ, जस्तोसुकै अज्ञानी पनि ज्ञानी बन्न सक्छ। यसैगरी जस्तोसुकै लत भएको, नशा भएको व्यक्ति पनि त्यस लतबाट छुटकारा पाई यहाँ आनन्द, सच्चा आनन्दको द्वारमा उसले प्रवेश पाउँछ ध्यानबाट नै। हार्वर्ड युनिभर्सिटीको रिपोर्टको कुरा गरौँ। हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भएको थियो। मेडिटेसनले काम साँच्चै गर्छ कि गर्दैन, यो रिसर्च थियो र रिसर्चको परिणाम निस्कियो 8 हप्ताको मेडिटेसनबाट विद्यार्थीहरूको मस्तिष्कको साइजमा, सेपमा नै परिवर्तन आइरहेको थियो। मस्तिष्कको एउटा भाग जसलाई लेफ्ट हिप्पोक्याम्पस भनिन्छ, लेफ्ट हिप्पोक्याम्पस लर्निङ एबिलिटी र मेमोरीसँग अन्तर सम्बन्धित छ। यो लर्निङ एबिलिटी, सिक्ने क्षमता, सृजनशीलता र मेमोरीलाई ध्यानले प्रखर बनाउँछ। यस कुरालाई हार्वर्ड युनिभर्सिटीको रिसर्चले प्रमाणित गरिसकेको छ। यसैगरी मस्तिष्कको अर्को भाग जसलाई पोस्टेरियर सिंगुलेट कर्टेक्स भनिन्छ, पोस्टेरियर सिंगुलेट कर्टेक्समा विचारहरू आइरहेको हुन्छ। नयाँ नयाँ सकारात्मक वा नकारात्मक दुवै विचारहरू आइरहेको हुन्छ, बारम्बार आउँछ र यस विचारले हाम्रो कन्सन्ट्रेसनलाई रोकिरहेको छ। हामी एकाग्रित हुन पाउँदैनौँ, हामीले कुनै कुरामा फोकस गर्न सक्दैनौँ र त्यो विचारलाई कम गरी फोकस बढाउने काम पनि ध्यानले नै गर्दछ। यसैगरी यो भन्दा अर्को एमिगडाला, मस्तिष्कको अर्को पार्ट हुन्छ पछाडिपट्टि एमिगडाला, जुन फियर, एन्जाइटी र स्ट्रेससँग सम्बन्धित छ। यसले मानिसलाई डर निम्त्याउँछ। फोबिया, बिना कारण डराउने डर पनि यससँगै सम्बन्धित छ। यसले यो नकारात्मक कुराहरूको भण्डार हो र यो जति जति बढ्दै जान्छ मानिस उति पीडित हुँदै जान्छ, उति तनावग्रस्त बन्दै जान्छ, उति विचलित बन्दै जान्छ र ध्यानले यस पार्टलाई घटाई यसमा परिवर्तन ल्याइदिई मानिसलाई सुखी बनाउने काम गर्दछ, मानिसलाई त्यस डरबाट मुक्त गराउने काम गर्दछ। त्यसैले हामीले ध्यानलाई व्यवहारमा उतार्नै पर्छ, ध्यानलाई हामीले गर्नै पर्ने हुन्छ। ध्यानको अत्यन्तै महत्त्व रहेको छ। यसैगरी ध्यानले शारीरिक फाइदा पनि गर्छ। शरीरको सबै भागमा ध्यानले सहयोग दिइरहेको हुन्छ। एक हदसम्म शरीरको सबै भागलाई ध्यानले शुद्ध बनाइरहेको हुन्छ र हार्ट डिजिज, संसारमा सबैभन्दा बढी मानिस मर्ने भनेको मुटुको रोगको कारणले, हार्ट फेलियरको कारणले। ध्यानबाट यो हुने सम्भावना अत्यन्तै कम हुन्छ। ध्यानले मुटुलाई शुद्ध बनाउँछ र यसैगरी ब्लड प्रेसरलाई पनि ठिक ठाउँमा ल्याउने काम ध्यानले गर्दछ। यसैगरी अर्को रिसर्च ध्यानले मानिसलाई खुसी बनाउँछ भन्ने रिसर्च भएको थियो। आज संसारका सबै मानिसहरू पीडित छन्, विक्षिप्त छन्, तनावग्रस्त छन्। यस अवस्थामा उनीहरूलाई एउटा मात्र शरण पर्ने ठाउँ भनेको ध्यान हो। ध्यानबाट मानिसको डिप्रेसन समाप्त हुन्छ। ऊ जस्तोसुकै फ्रस्ट्रेसन, डिप्रेसनबाट पनि मुक्त भई अगाडि बढ्न सक्छ। त्यसैले ध्यान गर्नुपर्छ। ध्यानबाट मानिसलाई आनन्द आउँछ भन्ने रिसर्च विस्कन्सिन युनिभर्सिटीको परिणाम हो। विस्कन्सिन युनिभर्सिटीमा एउटा रिसर्च भएको थियो।
त्यहाँका प्रोफेसर रिचार्ड डेभिडसनले विभिन्न साधु सन्तहरूलाई ल्याई त्यहाँ ध्यान गर्न लगाए र ध्यान गर्दा उनीहरूको गामा लेभल प्रकट भएको थियो। मानिसको मस्तिष्कमा 5 थरी विचारको वेभहरू चलिरहेका हुन्छन्। सबैभन्दा पहिलो बीटा लेभल वेभ। यो विचार बुद्धि तर्क गणितको अवस्था हो। यहाँ अत्यन्तै बढी विचार खेल्छ। यहाँ विचारको वेभ 14 देखि 26 हर्ज प्रति सेकेन्डका दरले खेल्ने गर्दछ। योभन्दा अर्को अल्फा लेभलमा कम हुँदै जान्छ विचार। यसमा बीटा लेभलको भन्दा न्यून हुन्छ। 7 देखि 14 हर्ज प्रति सेकेन्डका दरले यहाँ विचारको वेभ चलिरहेको हुन्छ, तरङ्ग चलिरहेको हुन्छ। योभन्दा माथिल्लो अवस्था भनेको अर्को अवस्था छ जसलाई थीटा लेभल वेभ भनिन्छ। थीटा लेभल वेभमा सपनालाई नियन्त्रण गर्ने कुनै कल्पना गर्यो भने त्यो कल्पना गरेको कुरा यथार्थमा प्रकट हुन्छ। यस अवस्थामा 3.5 देखि 6 प्रति सेकेन्ड हर्जका दरले विचार खेल्ने गर्दछ। र योभन्दा अर्को अवस्था जसलाई डेल्टा लेभल वेभ भनिन्छ। यस अवस्थामा अत्यन्तै कम 0.5 देखि 3.5 हर्ज प्रति सेकेन्डका दरले विचारको तरङ्गहरू आउने गर्दछ। यस अवस्थामा सामान्य मानिस पुग्न सक्दैन। ध्यानीहरू यस अवस्थामा ध्यान गरेरै पुग्न सक्छन् भने सामान्य मानिसहरू सपना नभएको निन्द्रा, सपना बिनाको निन्द्रामा मानिसहरू यस अवस्थामा पुग्न सक्छन्। मानिसलाई निन्द्रामा सपना आएन भने ऊ जाग्दा अत्यन्तै फ्रेस अनुभव गर्छ, खुसी अनुभव गर्छ, किनकि यहाँ डेल्टा लेभल प्रकट भएको हुन्छ। र योभन्दा अझै पछिल्लो भनेको गामा लेभल वेभ। यहाँ रिसर्च भइरहेको छ। यसमा अत्यन्तै कम विचार खेल्ने गर्दछ र ती ध्यानीहरूको गामा लेभल प्रकट भएको छ। गामा लेभल आनन्दसँग सम्बन्धित छ। यसले मानिसलाई खुसी बनाउँछ, बिना कारण खुसी, अनकन्डिसनल ह्याप्पिनेस। कुनै कारण चाहिँदैन खुसी बन्नका लागि। ऊ त्यसै खुसी भइरहेको हुन्छ। पैसा भए पनि नभए पनि, सम्मान भए पनि नभए पनि, सत्ता भए पनि नभए पनि ऊ भित्रभित्र खुसी भइरहेको हुन्छ। र यो सफलतासँग पुर्याउने द्वार ध्यान हो। ध्यान सफलता र शान्तिसँग अत्यन्तै अन्तर सम्बन्धित छ। ध्यान अत्यन्तै अनुभव कुरा हो। यसलाई गर्यौँ भने हामीले भरपुर लाभ हुनेछ, हामीले लाभ उठाउनेछौँ। यसलाई गरौँ र भरपुर लाभ उठाउँ। धन्यवाद।